सबैको प्रभुलाई अभिवादन। शिव यज्ञको रूपमा साप्ताहिक प्रवचन प्रस्तुत भइरहेको छ। गएको शनिबारदेखि आज सोमबार तेस्रो दिन शिव यज्ञ अर्थात् ब्रह्म यज्ञ। यज्ञ 5 प्रकारका हुन्छन्। यो वेदको भनाइ हो। एउटा भूत यज्ञ, अर्को अतिथि यज्ञ, तेस्रो पितृयज्ञ, चौथो देवयज्ञ, पाँचौं ब्रह्मयज्ञ। यसलाई शिवयज्ञ भनिन्छ। शिवयज्ञ अर्थात् ब्रह्मयज्ञ हो, सर्वोपरि। यो यज्ञ गरेपछि सबै यज्ञको फल प्राप्त हुन्छ। तर यो नगरे अरू भिन्न भिन्न रूपमा गर्नुपर्ने हुन्छ। जस्तो भूत यज्ञ, प्राणीहरूको सम्मान, जस्तो कौवा आदिलाई पूजा गर्नु, जस्तो तिहार भाइटिकामा गरिन्छ। अनि त्यस्तै अतिथि यज्ञ, तिथि मिति बिना आगन्तुक सज्जन अतिथिलाई सेवा गरे त्यो यज्ञको रूप दिइएको छ, अतिथि यज्ञ। अनि पितृयज्ञ, स्वर्गीयहरूको सधैँ शान्ति होस् यसको लागि श्राद्ध आदि, तर्पण आदिको प्रक्रिया छ, त्यसलाई पितृयज्ञ भनिन्छ। अर्को देवताहरूलाई प्रसन्न गराउनको लागि गरिने यज्ञ। अन्न आदि आहुति दिएर, यस्तो वेदले बताएको छ। र पाँचौं हो ब्रह्मयज्ञ, यसलाई ज्ञान यज्ञ भन्छ, स्वाध्याय यज्ञ पनि भनिन्छ। यसलाई ब्रह्म र शिव समान भएको हुनाले शिव यज्ञ पनि भनिन्छ। त्यो सर्वोपरि हो। यो सर्वोपरि यज्ञ हो ब्रह्म यज्ञमा। अर्थात् शिवलाई जान्ने, शिवलाई साक्षात् जानेर शिवमा परिवर्तित भएर रहे। पहिला त नमस्कार, प्रणाम, अभिवादन, साष्टाङ्ग दण्डवत गर्नै पर्ने हुन्छ, क्रम हो। तर अन्तमा बदलिएको हुनुपर्छ। सारा प्रणाम, नमस्कार, साष्टाङ्ग दण्डवत, फूल अर्पण आदि जो प्रक्रिया हो, यसको परिसमाप्ति हो, यसको साङ्य हो शिवमा परिणति। शिवमा परिणत हुनु पर्यो अनि मात्रै फलीभूत हुन्छ। यसका लागि यस्तो राजनीतिमा क्रान्तिकारी कदम भनेर शब्द प्रयोग गरिन्छ। राजनीतिमा क्रान्तिकारी भनिन्छ। त्योभन्दा 1000 गुणा क्रान्तिकारी शिवमा बदलिनुको लागि गर्नुपर्ने हुन्छ, जसका लागि युवा युवतीको शक्तिलाई प्रयोग गर्नुपर्छ। किनभने सबैभन्दा सत्य कुरा जान्न सक्ने, लिन सक्ने, आफूलाई परिवर्तन गर्न सक्ने अवस्था उमेर हो युवा युवती। भले जसको जतिसुकै उमेर होस्, युवा युवतीको जोश जागरलाई उपयोग गर्नुपर्छ अनि बल्ल शिवमा परिणत गर्न सकिन्छ। किनभने शिव यथार्थ हो, अर्थात् ब्रह्म यथार्थ हो। यस्तो कुरा यो कार्यक्रममा प्रस्तुत हुन्छ। यो कार्यक्रम संसारमा अतुलनीय हो, अतुलनीय, तुलना गर्न सकिँदैन। संसारको दक्षिण पूर्व एसिया, पशुपतिनाथको देश भैरवामा यो उपलब्ध छ। रूपन्देही एफएम जो भैरवामा छ, मुक्ति एफएम जो बुटोलमा छ, रेडियो परासी जो परासीमा छ, श्रीनगर एफएम जो पाल्पा तानसेनमा छ।
यसमा यस्तो कुरा सुन्न जान्न हुन परिवर्तन हुन सकिन्छ जो कोही पनि, किनकि सर्वोपरि सत्य हो शिव, शिव हो ब्रह्म। यस्तो शिवको बारेमा शिव शङ्करको अवतार जो प्रथम शङ्कराचार्य हुनुहुन्छ, जो संसारमा प्रसिद्ध हुनुहुन्छ, जो 1300 वर्ष अगाडि आउनु भएको थियो 32 वर्षको लागि। सन् 686 मा आएर सन् 717 मा फेरि ब्रह्ममा लीन हुनुभयो। उसको नाम हो प्रथम शङ्कराचार्य। संसारमा प्रसिद्ध हुनुहुन्छ, शिवको बारेमा बताउनुहुन्छ, अर्थात् ब्रह्मको बारेमा बताउनुहुन्छ। उहाँका पुस्तक पुस्तिकाहरू छन्। पुस्तिकाहरूमध्ये एकमा यस्तो वर्णन छ, ब्रह्मको बारेमा वर्णन। त्यसबाट शिवलाई साक्षात् जानेर बुझेर बदलिएर रहिरहन सकिन्छ। त्यसबाट शिवोहम, अहम ब्रह्मास्मि, एको ब्रह्म द्वितीय नास्ति, यस्तो अनुभव गर्न सकिन्छ। यसका लागि बुझ्नु पर्यो डोरी र सर्पको दृष्टान्त। डोरी र सर्पको दृष्टान्त उदाहरणलाई जान्नुपर्छ। डोरी स्थानीय हो शिव ब्रह्म, सर्प स्थानीय हो संसार शरीर। हाम्रो दिनचर्या कसरी गुज्रेको छ आफूले आफूलाई छुट्याउनु पर्यो। युवक बन्नु पर्यो, युवती बन्नु पर्यो। त्यो सत्य जान्ने प्रबल इच्छा हुनु पर्यो, जोश जागर हुनु पर्यो, बल्ल भेटाइन्छ। पहिला त जान्नु पर्यो। जान्नलाई तीनटा कुरालाई लिनुपर्छ। तीनटा कुरालाई लिनुपर्छ, सबै कुरा जानिन्छ। एउटा प्रथम शङ्कराचार्यले जो शिवको बारेमा ब्रह्मको बारेमा जो भन्नुभएको छ त्यो जान्नु पर्यो। के भन्नुहुन्छ? जब आफ्नो चित्त शान्त छ, स्थिर छ, एकान्त छ, यस्तो अवस्थामा जो हृदयमा प्रकाशित भइराखेको जो आत्मा हो, हृदयमा स्वतः प्रकाशित भइराखेको जो तत्त्व हो, हृदयमा स्वतः प्रकाशित भइराखेको जो सच्चिदानन्द हो, जो सत्रूप शुद्ध अनुभवको अनुभव हो, जो चैतन्यको अनुभव हो, जो परमानन्दको अनुभव हो, जो अखण्ड सुखको अनुभव हो, जो परमहंसको स्वरूप हो, जो ज्ञानी ज्ञानवानको स्वरूप हो, यस्तो जो स्वरूप जो सदा आनन्द रूपले आफ्नो हृदयमा स्वतः प्रकाशित भइराखेको छ, जुन जाग्रत स्वप्न सुषुप्तिदेखि अलग्गै हो। किनकि जाग्रत स्वप्न सुषुप्ति कल्पित हो, बुद्धिका अवस्थाहरू हुन्। बुद्धि कल्पित हो, ये ब्रह्ममा कल्पित हो, शिवमा कल्पित हो। बुद्धि रूप हो जाग्रत अवस्था, बुद्धि रूप हो स्वप्न अवस्था, बुद्धि रूप हो गाढा निद्रा अवस्था। प्रकृतिको हिसाबले तीन अवस्था यो बुद्धिका कल्पित हुन्। तर सुषुप्तिको अर्थ दुई प्रकारको हुन्छ। एउटा प्रकृतिजन्य जो जाग्रत स्वप्न जस्तै तेस्रो अवस्था हो, जसलाई सुषुप्ति अवस्था भनिन्छ। तर सुषुप्तिको अर्को दोस्रो अवस्था हो, जो जीवन मुक्त देह मुक्त हुनेले स्मरण गर्ने हो, त्यो सुषुप्तिको अनुभवलाई। किनकि त्यहाँ जीव जगत रहित केवल परमात्माको शिवको ब्रह्मको अनुभव छ। जाग्रत कालमा स्मृतिपूर्वक सम्झनुपूर्वक अर्थात् गाढा निद्राको सम्झनुपूर्वक जो अनुभव हो त्यो साक्षात् शिवको अर्थात् ब्रह्मको अनुभव हो। यो ज्ञानको अर्थ हो। त्यसैले प्रकृतिमय अर्थ र ज्ञानमय अर्थ सुषुप्तिको दुई अर्थ छ। यहाँ जाग्रत स्वप्न सुषुप्ति भनेर प्रकृति रूपमा लिएको छ, जो बुद्धिमा कल्पित रूप हो, बुद्धि रूप हो, आउने जाने हो, मिथ्या हो। तर जो ज्ञानको जो अर्थ हो सुषुप्तिको अनुभव, त्यो साक्षात् शिवको अनुभव, ब्रह्मको अनुभव, सच्चिदानन्दको अनुभव हो, परमानन्दको अनुभव हो। त्यसकारणले यसरी सुषुप्तिलाई दुई अर्थबाट बुझेदेखि सुषुप्तिको अर्थबाट हामी आफू भ्रममा पर्न कहिले पनि पर्दैन।
अब भन्नुहुन्छ प्रथम शङ्कराचार्य आफ्नो स्वरूप जो ब्रह्ममा हो कल्पित, बुद्धि कल्पित हो, अन्तस्करण रूप हो, बुद्धि आउने जाने हो, बुद्धि रूप हो शरीर संसार, शरीर आउने जाने हो, बुद्धि रूप हो। बुद्धि भन्नु र संसार भन्नु एउटै हो। शरीर मर्ने बेलामा बुद्धि हुन्न, त्यसकारण संसार पनि हुन्न। त्यसकारणले मरेको प्रमाणित हुन्छ, किनभने मर्ने बेलामा बुद्धि हुँदैन, अर्थात् बुद्धि भनेको संसार हुँदैन। तर कल्पित बुद्धि रूप संसारको अभावमा त्यसलाई प्रकाश गर्ने प्रकाशक जो साक्षी आत्मा हो, जो साक्षी ब्रह्म हो, शिव हो, त्यसको स्थिति भने रहिरहन्छ। शरीर छुटेपछि पनि रहन्छ, सदाकालीन सनातन हो, परमानन्द परिपूर्ण हो। त्यसकारणले आफू हो वास्तवमा शिव, आफू जीव होइन, आफू शिव हो। जाने तुलसी नजाने झार, त्यहाँ एउटै छ, एउटै छ, त्यहाँ दुईटा छैन। जान्नेलाई तुलसी हो, नजान्नेलाई झार हो। नजान्नेलाई हो शरीर संसार, जान्नेलाई शिव मात्रै हो। नजान्नेलाई नजान्दासम्म, यथार्थ बोध नहुँदासम्म, यथार्थ ब्रह्मबोध नहुँदासम्म, यथार्थ प्रथम जगतगुरु शङ्कराचार्यको उपदेशलाई नलिँदासम्म, आफूमा नघटाउँदासम्म भगवान शिवको आशय, भगवान श्रीरामको आशय, भगवान श्रीकृष्णको आशय तात्पर्य नजान्दासम्मलाई हो शरीर संसार। त्यसैले भन्नुभयो श्रीकृष्णले 18 अध्यायको 66 श्लोकमा के भन्नुहुन्छ? सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर किन भन्नुभयो? ब्रह्मरूपले रहिरहनलाई, सारा धर्मलाई परित्याग गरिदियो भन्नुभयो। किन? ब्रह्म रूपले रहिरहनलाई, किनकि तिमी ब्रह्म हो। अर्जुनलाई त्यो भन्नुभयो, तिमी ब्रह्म हो, तिमी संसारी होइन, ब्रह्म हो, शिव हो, ब्रह्म रूपले रह, यस्तो भन्नुहुन्छ। अनि श्रीरामले के भन्नुहुन्छ? श्रीराम गीताको 9 श्लोकमा अज्ञानले गर्दा यो शरीर संसार आएको हो, जिह्वा आएको हो। अज्ञानलाई नष्ट गर्न सक्छ ब्रह्म ज्ञानले, अरूले सक्दैन। यसरी श्रीरामको कुरा बुझ्नु पर्यो, श्रीकृष्णको कुरा बुझ्नु पर्यो, शिवको कुरा बुझ्नु पर्यो, प्रथम जगत गुरुको उपदेशलाई बुझ्नु पर्यो। आफू वास्तवमा शरीरधारी होइन, संसारी होइन, जन्म मृत्यु भित्रको होइन, सृष्टि प्रलय भित्रको होइन, दुःख चिन्ता डर बोकेको जिह्वा आफू होइन। आफू त के हो? चाञ्चल्यमान आनन्द घन पर ब्रह्म परमात्मा। हरि ओम तत्सत्।